दबाई पानीहरु राम्रो भयो डाक्टरहरु सिस्टरहरु हामीले राम्रै भयो घर नजिक आउँदाखेरि हामीलाई खुशी पनि लाग्यो हामी अब कहाँ कहाँ पुग्नु पर्थ्यो हस्पिटल तर घर नजिक आउँदाखेरि हामीले यसमा धेरै धेरै धन्यवाद खुशी लाग्यो अनि बहुत राम्रो लागेको छ किनभने यसरी आएर बेला बेला यसरी चेक गरिदियो नि हामीलाई अब गरिब गुरुब मान्छेलाई कुनै सानो सानो बिमारहरू लागेको हुन्छ त्यो दबाईले पनि हामीलाई काम गर्छ एकदम राम्रो यो राम्रो कुरा यो एकदम जाति यो यहाँको दबाई एकदम अस्ति राम्रो हेरचाह गर्दैछ भने चाहिँ गाउँबाट मैले पत्ता पाएर म आज आउँदैछु यहाँ पनि खुन बढाउने अलिक तपाईँको पुरा खुन कम्ती भएको छ कि यहाँ भएको भिटामिन चाहिँ दिएको छ डक्टरले यो छैन लिक्विड चाहिँ त्यो लिक्विड त बेसी खानु हुँदैन नि अब फेरि ए यो दुईवटा भिटामिन दिएको छ कि यो निलो देख्दै गरेको छ तपाईँले बिहान खाना खाएर एक ट्याब्लेट खानु पर्यो निलो देख्दै गर्नुभएको हेर्नुहोस् है अनि यो सेतो चाहिँ तपाईँले बेलुका खाना खाइसकेर नि त्यो मिठाई जस्तो चापिबस्नु पर्यो बुझ्नुभयो त्यो अस्तिको लिक्विडले खुन बढाउने थियो अब यसले खुन बढाउँछ यो भिटामिनहरू ल खुन बढाउने भिटामिनै दिएको छ यो निलो बिहान खाना खाएर यो सेतो बेलुका खाना खाएर किनेर फेरि खानु पर्यो भने यस्तै खाँदा हुन्छ किनेर होइन यति नै डोज पहिला खानु पर्यो नि त्यहाँदेखि फेरि नि त्यो सकेर फेरि टेस्ट गरेर मात्रै हुन्छ तपाईँको नाम मेरो फुलबहादुर छेत्री के भन्न चाहनुहुन्छ त आजको विषयले आजको विषयमा डाक्टर आउँछ भनेर पञ्चायतले भन्यो अन्त हामीलाई आएको हो अन्त बिमार चाहिँ मेरो सुगर ढाड दुख्ने बिमार छ अरू बिमार छ त्यस्तै सुगर सुगर प्रेसर ढाड दुख्छ साह्रो मेरो यति यो लाइक प्रथमचोटि हो कि पहिला पनि उहाँहरू आउनुभएको थियो म पहिला आउनुभएको थियो तर म चाहिँ आउनुभएको थिएन यसपालि गएको यहाँ चाहिँ के के उपचार चाहिँ हुँदो रहेछ बाजे उपचार त अब जम्मै आउँदो रहेछ यहाँ ज्वरो सोरो जम्मै के के जाति जम्मै हुँदो रहेछ दबाईहरू पनि दिनुहुँदो रहेछ दिनुहुँदो रहेछ त्यो दबाईले काम पनि गर्दो रहेछ है गर्दो रहेछ तपाईँलाई अब यहाँदेखिको अस्पताल कति कहाँ जानुपर्छ त हामी नाम्ची सोरेङ जोरपाङ गेन्टुक त्यस्तै छ अब हाम्रो त्यहाँ टाढा जानुपर्छ खर्च हुन्छ हाम्रो बेसी अनि हामी पछ्याउनु पर्दैन कसैकोमा पैसा हुँदैन केही हुँदैन हामीलाई बहुत दुःख छ अनि यसरी तपाईँहरूको अब घर आँगनमै है यसरी उहाँले अब एउटा गाडीबाट तपाईँको उपचारहरू गरिरहनु भएको छ के भन्न चाहनुहुन्छ त राम्रो यो एकदम राम्रो यो राम्रो कुरा यो एकदम जाति यो यहाँको दबाई एकदम अस्ति सुने राम्रो हेरचाह गर्दैछ भनेर चाहिँ गाउँबाट मैले पत्ता पाएर म आज आउँदैछु यहाँ पनि गाउँको ठाउँको चाहिँ मानिसहरूको चाहिँ अलिकति राम्रै राम्रै हुँदैछ उपचार सरकार अनि स्वास्थ्य विभागलाई के भन्न चाहनुहुन्छ हजुर सरकारलाई के भन्न चाहनुहुन्छ सरकार पनि ठिक छ हौ हाम्रो सरकार ठिक छ हौ अहिले एकदम राम्रो छ हामी उसैलाई हामी समर्थन गरेको हो हामी एकदम उसलाई मान्छौँ मैले तिमीबाट आएको जुन आज है तपाईँहरूको उपचार यसरी भइरहेको छ के भन्न चाहनुहुन्छ अब यसो त्यो भनौँ भने चाहिँ अब अस्ति आज सेकेन्ड टाइम हो म अस्ति आयौँ दबाई पानीहरू राम्रो भयो डाक्टरहरू सिस्टरहरू हामीले राम्रै भेट्नु घर नजिक आउँदाखेरि हामीलाई खुसी पनि लाग्यो हामी अब कहाँ कहाँ पुग्नु पर्थ्यो हस्पिटल तर घर नजिक आउँदाखेरि हामीले यसमा धेरै धेरै धन्यवाद खुसी लाग्यो बिमारहरू पनि अलिक दबाई खाएर अलिक ठिक लाग्यो मलाई चाहिँ उपचार चाहिँ के के हुँदैछ उपचार चाहिँ अब मेरो चाहिँ ग्यास अवसर भयो हजुर अन्त त्यसले गर्दाखेरि र अलि त अब दुखी नै बस्छ र अनि अब फेरि अब दबाई खानु पर्यो जाति हुन्छ होला भन्ने आशामा छौँ हजुर र तपाईँको दोस्रो पल्ट हो अस्ति फर्स्टमा खायौँ हजुर दिनुभयो त्यो त्यसले धेरै अलिक ठिक हुँदैछ फेरि अब आज अब दिनुहुन्छ होला दिनुहुन्छ होला लिएर जान्छु अनि विशेष गरी भन्नुपर्दाखेरि सरकार अनि स्वास्थ्य विभागलाई के भन्न चाहनुहुन्छ एकदम धन्यवाद उहाँलाई किनभने यसरी अब घर घर पठाइदिन्छ घरको घरमै भन्नु अब करासम्म अब यी नजिकै आउँदाखेरि पठाइदिँदा चाहिँ एकदम नै यसमा धन्यवाद त अब कति कति र यता अब भनौँ भने अब के अरे डक्टरहरूलाई सिस्टरहरूलाई यसरी आएर राम्रो तरिकाले हेरेकोमा एकदम नै खुसी बुढाबुढी अब टाढा जानु सकिँदैन थियो कति खर्च हुन्थेन होला तर आँगनमै आउँदाखेरि हामीलाई खुसी एकदम यसमा चाहिँ धन्यवाद
सो विशेष गरिकन यो जुन है अब ग्रामीण क्षेत्रमा आएर तपाईहरुको जुन हेल्थ डिपार्टमेन्टले एउटा उपचार गरिरहेको छ यसको रिस्पोन्स कस्तो छ अनि आउटकमहरु के छ आएको छ ओके यसमा अहिले तपाईको यस्तो भएको छ जबदेखि पनि यो प्रोग्राम सुरु भयो है अब जस्तो तपाईलाई यो याद भएकै कुरा हो हाम्रो सम्बन्धित मुख्यमन्त्रीको जुन चाहिँ प्रोग्राम छ मोबाइल भिलेज क्लिनिक अब यो प्रोग्रामको उद्देश्य चाहिँ के थियो भन्दाखेरि पहिला त तपाईको जस्तो गाउँ गाउँमा हाम्रो के हुन्छ भन्दाखेरि प्राइमेरी हेल्थ सेन्टर र सब सेन्टर मात्रै थियो नि तपाईँको त बिचमा कतिवटा जग्गा थियो नि टाढो टाढो हुन्थ्यो तर अहिले यो प्रोग्राम चाहिँ तपाईँको मान्छेको घरको दैलोमै पुगेको जस्तो भइरहेको छ त्यसले गर्दा यसको एउटा आउटकम अहिले हामीले के देख्दैछ भने पहिला निकै टाढो भएर कतिजना जानु नसक्ने अलिकति बुढापाकाहरू है अलिकति तपाईँको बिमारीहरू जाँदा छन् जानु नसक्ने थियो एकदम कर्पोरेट मात्रै जानुहुन्थ्यो रेगुलरली जानुहुन्थेन तर अहिले यो चाहिँ मोबाइल भिलेज क्लिनिक चाहिँ आएकोले गर्दाखेरि चाहिँ उहाँहरू मोबाइल भिलेज क्लिनिकमै आएर तपाईँको रुटिनली पनि आएर महिना महिनामा आएर पनि देखाउनुहुन्छ अनि उहाँको जुन चाहिँ मेडिसिनहरू छ त्यो पनि उहाँले लिनुहुन्छ है अन्त त्यहाँदेखि तपाईँको यसमा अर्को चाहिँ एउटा के राम्रो हुँदैछ भन्दाखेरि जस्तो प्रेसरको बिमारी हामीले भने अरे सो गाउँमा उहाँहरूले केसेसहरू पनि भेटाउँदैछ प्रेसरको र अरू बिमारीहरू पनि जुन चाहिँ उहाँले टेस्ट गरेर भेटाउनुहुन्छ त्यो हिसाबले उहाँले दबाई पनि दिनुहुन्छ अनि कन्सटेन्टली एउटा फलोअप पनि गर्नुहुँदैछ उहाँहरूले तपाईँहरूको जुन है यो ग्रामीण क्षेत्रमा चाहिँ कहाँ कहाँसम्म पुगिसक्नु भएको छ अनि कतिवटा क्षेत्रले तपाईँले कभर गरिसक्नु भएको छ त अच्छा हाम्रो यस्तो छ तपाईँको ग्रामीणको कुरा गर्नु पर्दाखेरि हाम्रो जुन चाहिँ छवटा डिस्ट्रिक्ट छ छवटा डिस्ट्रिक्टमा यो गाडी तपाईँको कुदिरहेको हुन्छ र यसको एउटा रुस्टर बनाएको हुन्छ र रुस्टर बनाइराखेर तपाईँको यसलाई चाहिँ खबर गरेको हुन्छ कि गाउँमा चाहिँ यो तारिकमा यो जग्गामा आउँछ भनेर गाडी अनि यो चाहिँ तपाईँको कस्तो हुन्छ भन्दा जस्तो पञ्चायत भयो आँगनबाडी वर्कर भयो हाम्रो जुन सब सेन्टर स्टाफ भयो अनि पिएचईको स्टाफ भयो है तपाईँको अनि मेनली हाम्रो आँगनबाडी वर्कर उहाँहरूको थ्रुबाट चाहिँ यो मेसेज चाहिँ हामीले डिसिमिनेट गर्छ पब्लिकलाई सो उहाँहरूको जब डिसिमिनेट भइसकेपछि उहाँहरू चाहिँ गाउँमा आएर त्यो दिनमा प्रोग्रामको लागि आउनुहुन्छ विशेष गरिकन भन्नुपर्दाखेरि मानिसहरूको चाहिँ रेस्पोन्स कस्तो छ त तपाईँको मानिसहरूको रेस्पोन्स अब जस्तो तपाईँलाई भन्नुपर्दा फेरि इनिसियली जब हाम्रो भएको थियो है अब पब्लिकलाई पनि याद थिएन यो एक्चुअल के हो भनेर सो अब बिस्तारै बिस्तारै तपाईँको जुन चाहिँ हाम्रो सेकेन्ड राउन्ड पनि चालु भयो है तपाईँको त्यो गर्दाखेरि पब्लिकले चाहिँ अहिले के गर्दैछ भन्दाखेरि यसमाथि एउटा उहाँहरूको विश्वास पनि जागेर आयो किन दबाई पनि राम्रो पाउने रहेछ भन्ने एउटा कुरा आयो ट्रिटमेन्ट पनि राम्रो हुँदो रहेछ भन्यो यो गाडीमा त अरे डक्टर पनि हुँदो रहेछ ल्याब टेस्टहरू पनि हुँदो रहेछ भन्ने हुँदाखेरि चाहिँ उहाँहरूको रेस्पोन्स अहिले एकदमै राम्रो भएर गएको छ त्यो जग्गा जग्गामा तपाईँको कस्तो हुन्छ भने भिड पनि एकदमै ज्यादा त यसमा तपाईँको जेनरल पपुलेसन मात्रै टार्गेट नगरेर हामीले स्पेसिफिक एएनसीलाई पनि जुन चाहिँ तपाईँको पिएनसी काकमा नानी भएकोलाई पनि अनि एडोलेसन हेल्थलाई पनि हामीले टार्गेट गरिरहेको हुन्छ काउन्सिलिङ सेसन्सहरू पनि दिइरहेको हुन्छ तपाईँ चाहिँ जुन यो मोबाइल भिलेज क्लिनिकको है एउटा प्रोजेक्ट डाइरेक्टर हुनुहुन्छ है विशेष गरिकन यो तपाईँको जुन यो सेवा चाहिँ कहिलेदेखि सुरु भएको छ बताइदिनुहोस् यो हाम्रो सेवा चाहिँ 15 अगस्तको दिनमा चाहिँ हाम्रो सिएम सरले फ्ल्याग अफ गर्नुभएको थियो नाम्चीमा एन्ड हाम्रो जुन चाहिँ काम सुरु भयो त्यो चाहिँ अक्टोबर 10 चाहिँ हामी भिलेजेसमा गाडी लिएर हामी जाँदैछौँ लगभग तपाईँको जुन सबै अब क्षेत्रमै छ कि कस्तो कतिवटा भ्यान छ हाम्रोमा सिक्किममा 8 जग्गामा छ 8 जग्गामा हरेक डिस्ट्रिक्टमा 2-2 छ इस्टमा 3 छ र नर्थमा 1 छ साउथ र वेस्टमा 2-2 छ तपाईँहरूको उपचार चाहिँ मतलब के के उपचार हुन्छ त यसमा चाहिँ तपाईँको हाम्रो जुन चाहिँ भ्यान छ यसमा एउटा मेडिकल सेटै हुन्छ स्टाफको उहाँ डक्टर हुन्छ ल्याब टेक्निसियन फार्मासिस्ट भयो अन्त स्टाफ नर्स हुनुहुन्छ र यहाँनिर चाहिँ उपचार सँगसँगै दबाई पानी र टेस्ट पनि गरिन्छ यस्तो पाराले जब तपाईँले गाउँ बस्तीमा आउनुहुन्छ है जुन पब्लिक एउटा रेस्पोन्स कस्तो छ त तपाईँहरू गाउँ बस्तीमा आउँदाखेरि अहिलेसम्मकोमा चाहिँ राम्रै छ किनभने पब्लिकलाई चाहिँ अब जतिसक्दो उहाँहरूलाई बाहिर जानु नपरोस् होइन बाहिर जानु नपरोस् आफ्नै गाउँमै सुविधा पाउँछ उहाँले उहाँहरूलाई जतिसक्दो फेसिलिटिजहरू गाउँमै दिनु सक्यो भने चाहिँ पब्लिकलाई पनि राम्रो हुन्छ विशेष गरी भन्नुपर्दा तपाईँहरूले आज जुन एउटा लोअर टु मिडल स्कुलमा है तपाईँले यस्तो एउटा प्रोग्राम आयोजन गरिरहनु भएको छ यो तपाईँहरूको पहिलोचोटि हो कि दोस्रोचोटि हो कि के कस्तो यो चाहिँ एक्चुअली के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो जति पनि गाडीहरू छ हजुर हरेक गाडीलाई 25 भिलेजेस असाइन भएको हुन्छ 25 जग्गा असाइन भएको हुन्छ र उनीहरूले मन्थली त्यो 25 जग्गामा भिजिट गर्छ र सायद यो जग्गामा यो सेकेन्ड टाइम आएको भनेपछि तपाईँको डे वाइज चाहिँ तपाईँहरूको चाहिँ अलग अलग जग्गामा गएर तपाईँले यसरी काम गर्नुपर्ने हुन्छ हजुर अलग अलग जग्गामा जान्छौँ हामी जस्तै अब आज यहाँ आयौँ भने नेक्स्ट मन्थ फेरि हामी यो जग्गामा फेरि भिजिट गर्छौँ एभ्री मन्थ हामी जान्छौँ अच्छा अच्छा तपाईँको यहाँनिर ब्लड टेस्ट लगायत सुगर टेस्ट सबै त्यो गरिन्छ कि के छ यसमा हाम्रो हजुर ब्लड टेस्ट सबै हुन्छ सुगर टेस्ट पनि हुन्छ एलएफटी हुन्छ केएफटी हुन्छ र अरू 32 जस्तो टेस्ट हुन्छ हाम्रोमा 32 के हुन्छ त्यो बताइदिनुहोस् अलिकति यसमा तपाईँको नर्मल ब्लड सुगर भयो त्यहाँबाट एलएफटी भयो केएफटी भयो ब्लड ग्रुपिङ भयो हो
अन्त मलेरिया डेङ्गु यो सबैको टेस्ट हुन्छ। यसको रिपोर्टहरू कसरी के लिन सकिन्छ, के छ त यसको प्रक्रिया चाहिँ? यसको प्रक्रिया चाहिँ के हुन्छ भने अब दिउँसो हामी यहाँनिर आउँछौँ र बेलुका हामी एउटा रिपोर्ट रेडी गर्छौँ एभ्री डेको, अन्त त्यो चाहिँ हामी डिपार्टमेन्टमा सब्मिट गर्दैछौँ एभ्री डे नै। सो अहिलेसम्मको तपाईँलाई रिपोर्ट भन्नपर्दा चाहिँ हाम्रोमा हिजोसम्मको हिजो बेलुकासम्म हामीले सिक्किमभरिमा 8,738 पेसेन्टलाई हामीले अहिलेसम्म ट्रिटमेन्ट गरिसकेको छौँ, त्यति मान्छेले चाहिँ अटेन्ड गरिसक्नु भएको छ र टोटल टेस्ट हाम्रोमा भएको छ अहिलेसम्म 2,277 टेस्टहरू चाहिँ हामीले गाडीबाट प्रोभाइड गरिसकेको छौँ। तपाईँको नाम? मेरो नाम दीपिका कार्की। तपाईँ यस गाउँको पञ्चायत हुनुहुन्छ है, विशेषज्ञ भन्नुपर्दाखेरि यसरी तपाईँको आफ्नै एउटा गाउँमा आएर चाहिँ है यसरी तपाईँको उपचार जति पनि तपाईँहरूको गाउँको जति बासिन्दा हुनुहुन्छ उहाँको उपचार भइरहेको छ, तपाईँ एज अ यस है पञ्चायत के भन्न चाहनुहुन्छ? फर्स्ट अफ अल सामान्य मुख्यमन्त्रीलाई धन्यवाद दिन चाहन्छु, उहाँको कारणले गर्दाखेरि यस्ता सुविधाहरू गाउँ घर घरमै आइराखेको छ र मेरो गाउँको सुविधाको लागि है मेरो गाउँलाई धेरै सुविधा भएको छ, किनभने अब गाडीहरू प्रोभाइड गरेर उहाँहरू हस्पिटलहरू जानु सक्नु हुँदैन, हेल्थ सेन्टरहरू यहाँ टाढो छ, त्यसै कारण अब यो मोबाइल भिलेज क्लिनिकलाई है र सम्पूर्ण टोलीलाई नै धन्यवाद दिन चाहन्छु। यो प्रथमचोटि हो कि उहाँहरू अहिलेमा आउनुभएको थियो? यो उहाँहरू पहिला पनि आउनु भएको थियो, यो सेकेन्ड टाइम हो। सेकेन्ड टाइम अनि जति पनि तपाईँहरूको गाउँको बासिन्दाहरू हुन्छ उहाँहरूको भनाइ के छ त? उहाँहरूले चाहिँ अब उहाँहरू एकदमै खुसी हुनुहुन्छ किनभने अब यस्तो घर घरमै आउँदाखेरि चाहिँ। मेरो शुभ नाम पारुवाङ सुब्बा। तपाईँ चाहिँ यो स्कुलको चाहिँ तपाईँ चाहिँ हेडमास्टर हुनुहुन्छ? र म यो स्कुलको हजुर हेडमास्टर लोवर तिम्बरबुङ गभर्मेन्ट प्राइमेरी स्कुलको। विशेषज्ञ हामीले देख्न पायौँ कि जुन अब एउटा गाउँमै यसरी है एउटा मोबाइल क्लिनिक आइरहेको छ है, अनि तपाईँले एउटा स्कुलमै तपाईँले एउटा जग्गा पनि दिनुभएको रहेछ है, बताइदिनुहोस् न यसको विषय। र सर्वप्रथम म भोइस अफ सिक्किमबाट आउनुभएका सरहरू हजुरहरूलाई म धन्यवाद दिन चाहन्छु कि हजुरहरूले आज यस जुन चाहिँ मोबाइल भिलेज क्याम्पको विषय लिएर तपाईँहरू आइदिनु भएकोमा धन्यवाद। र फर्स्ट अफ अल म के भन्न चाहन्छु भने जुन चाहिँ यो मोबाइल भिलेज क्लिनिक क्याम्प गइरहेको छ चलिरहेको छ यसले धेरै सुविधा हाम्रो गाउँघरका आमा बाबुहरू जो चाहिँ हिँड्नु सक्नुहुन्न जो चाहिँ हस्पिटल सबन पुग्नु सक्नुहुन्न र हाम्रो स्कुलको नानीहरू जो चाहिँ पढिरहेको छ र स्कुलमै यो हाम्रो मोबाइल भिलेज क्याम्प जुन चाहिँ हाम्रो सोरेङ हेल्थ एजुकेटर उहाँले यो जुन चाहिँ टिम टोली लिएर आउनु भएको छ र उहाँलाई पनि धन्यवाद दिन चाहन्छु र यसले गर्दाखेरि हाम्रो नानीहरूको टोटल चेकअप भइरहेको छ र गाउँघरको नानीहरूको पनि टोटल चेक भइरहेको छ र हाम्रो स्टुडेन्टहरूले पनि यसको बेनिफिट लिनु पाइरहेको छ। यो प्रथमचोटि हो कि दोस्रोपल्ट हो कि? यो दोस्रोपल्ट हो र प्रथमचोटि चाहिँ सबैभन्दा पहिला चाहिँ 18 अक्टोबर 2022 दिन यसै स्कुलमा यो हेल्थ मोबाइल भिलेज क्याम्प चलेको थियो र यो चाहिँ सेकेन्ड दोस्रो टाइम हो, यो चाहिँ दोस्रो टाइम जो चाहिँ अहिले भव्य रूपमा यो मोबाइल भिलेज क्याम्प चलिरहेको छ। यो चाहिँ तपाईँको महिनै पछि गरिन्छ कि कस्तो के छ त्यसको चाहिँ? हजुर यो चाहिँ अब फर्स्ट र सेकेन्ड छ, अब यो सेकेन्डको उहाँले रिजल्ट हेर्नुहुन्छ है र राम्रै भइरहेको छ, हेल्थ चेकअप राम्रो भएको छ। जो छैन रुरल एरियाबाट बिलङ्स गर्नुहुन्छ र रिमोट एरियाहरूतिर बिलङ्स गर्नुहुन्छ जो चाहिँ अब आमा बाबुहरू जो एज पुगेको अब अलिक खाएको हुनुहुन्छ है 90-80 उहाँहरूलाई चाहिँ यसको बेनिफिट चाहिँ भव्य रूपले लिइरहनु भएको छ र हाम्रो नानीहरूले स्टुडेन्टहरूले पनि यसको बेनिफिट लिइरहेको छ। के कस्तो उपचारहरू चाहिँ के चाहिँ हुँदो रहेछ र यसमा चाहिँ उपचार चाहिँ सबै कुरो हुँदो रहेछ, जस्तै अब हाम्रो नानीहरूको हेमोग्लोबिन चेक भयो, सुगर चेक भयो है, यसमा हाइट ब्लड टेस्ट युरिक एसिड टेस्ट सबै टेस्ट यसले प्रोभाइड गरिरहेको रहेछ र यस एकदमै यो मोबाइल भिलेज क्याम्प जुन चाहिँ क्लिनिक गयो यो क्याम्प गइरहेको छ यसको एकदम मलाई चाहिँ एकदम राम्रो लाग्यो।